नमस्कार, हामी सबैजना तपाईहरुको अगाडि आएका छौं। जब लकडाउन खोलिन्छ त्यसमा चाहिँ अब कुन प्रोटोकल्स फलो गर्नुपर्ने, कुन सेफ्टी मेजर्स हामीले लिनुपर्ने, कुन प्रकारको त्यही प्रकारले हेरेर, किनभने लकडाउन मात्र गरेर पनि हामीलाई हुँदैन सधैँभरि, जसरी स्टेटको इकोनोमी पनि चल्नु पर्यो। त्यसकारणले गर्दा त्यो सबैलाई कन्सिडर गरेर यो नयाँ रिभाइज गाइडलाइन्स लिएर हामी तपाईहरुको अगाडि आएका छौं र यो गाइडलाइन्सको बारेमा चाहिँ हाम्रो सेक्रेटरी कोअर्डिनेसनले चाहिँ तपाईहरुलाई विस्तारमा तपाईहरुलाई जनाउनु हुनेछ। र हामी अघि बढ्नुभन्दा अगाडि म सेक्रेटरी आइपीआर भएको कारणले गर्दा जुन प्रकारले के फेक न्यूजको बारेमा तपाईहरुको समक्षमा केही भनौं भनेर, किन फेक न्यूजले गर्दाखेरि मान्छेहरुमा एउटा प्यानिक पनि क्रिएट हुन्छ, एउटा कन्फ्युजन क्रिएट हुन्छ र किसिमको मान्छेहरु आफ्नो कन्क्लुजनहरु ड्र गर्न थाल्छ र त्यसकारणले गर्दाखेरि फेक न्यूजलाई चाहिँ म आजको यो प्लेटफर्मबाट हाम्रो मिडिया साथीहरुलाई पनि यो रिक्वेस्ट गर्न चाहन्छु कि तपाईहरुले जहिले पनि कुनै पनि एउटा न्यूज दिनुलाई चाहिँ तपाईहरुले त्यति साह्रो हतार गर्नुपर्ने कुनै कारण देख्दिन म। हामीले जहिले पनि यो स्ट्रेस दिइरहन्छौं कि जहिले पनि भेरिफाइड होस्, त्यो एकदमै करेक्ट इन्फर्मेसन चाहिँ तपाईहरुको त्यो रेस्पोन्सिबिलिटी नै बनिन्छ कि एकदमै करेक्ट र भेरिफाइड इन्फर्मेसन मात्र चाहिँ जनताहरुको समक्षमा पुग्नुपर्छ। र त्यसले गर्दाखेरि अहिले पनि अब र मिडिया साथीहरुलाई मलाई यही म रिक्वेस्ट गर्न चाहन्छु, तपाईहरुले एकदमै यो भेरिफाई गर्नुहोस्। डिपार्टमेन्टबाट कन्सर्न डिपार्टमेन्टहरुबाट छ, कन्सर्न इभ्याकुएसन सेल छ, या कोअर्डिनेसन सेक्रेटरी हुनुहुन्छ, उहाँहरुकोमा डिटेल्ड इन्फर्मेसन हुन्छ सबै चीजको। हेल्थ डिपार्टमेन्टमा हेल्थ रिलेटेड डिटेल्ड इन्फर्मेसन हुन्छ र त्यसले गर्दाखेरि सबै कन्सर्न डिपार्टमेन्टबाट तपाईहरुले बरु एकदमै भेरिफाइड रिपोर्ट लिएर मात्र जनताको समक्षमा पुर्याइदिनु होस् होला भनेर। सेकेन्ड, म मेरो पब्लिक जनताहरुलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, तपाईहरुले पनि त्यो फेक न्यूज आउने बित्तिकै एकदमै इमिडिएटली त्यसलाई विश्वास गरेर, त्यसलाई सुनिदिएर, त्यसलाई सबैतिर शेयर गरिदिनु नहोला, किनभने त्यसले गर्दाखेरि ठुलो हाम्रो समाजमा ठुलो एउटा डर पैदा हुँदै जाँदैछ र त्यो गर्नु साह्रो ठिक होइन। र डिपार्टमेन्टहरुलाई पनि म यो रिक्वेस्ट गर्न चाहन्छु कि जब पनि कुनै एउटा डिपार्टमेन्ट रिलेटेड कुनै एउटा फेक न्यूज आयो भने तपाईहरुले इमिडिएटली त्यो फेक न्यूजलाई चाहिँ यो होइन, यो चाहिँ फेक न्यूज हो भनेर इमिडिएटली त्यसलाई रिफ्युट गरिदिनु भयो भने त्यो थ्रु आइपीआर डिपार्टमेन्ट गरे पनि हुन्छ, या अर्को एउटा तपाईहरुको अर्को के छ भने कोभिड-19 जुन चाहिँ एउटा खोलेको छ त्यसमा पनि एउटा सेपरेट सेक्सन राखेको छ हामीले, covid19sikkim.org भनेर। यो सेपरेट सेक्सनमा पनि कसैको पनि यो फेक न्यूजको बारेमा कम्प्लेन गर्नुपर्नेछ, रिपोर्ट गर्नुपर्नेछ भने यसमा पनि यो पेजमा पनि तपाईहरुले रेजिस्टर गरेर हामीहरुलाई जतिभन्दा जति साँचो खबर सबैहरुको माझमा पुर्याउनुमा हेल्प गर्नुहोस् भनेर धेरै तपाईहरुलाई म रिक्वेस्ट गर्न चाहन्छु। र यसै गरी अब हामी समक्षमा हुनुहुन्छ सेक्रेटरी कोअर्डिनेसन सर मिस्टर रिन्जिङ भुटिया। उहाँले तपाईहरुलाई अब जुन चाहिँ न्यू रिभाइज गाइडलाइन्स निक्लेको छ पोस्ट लकडाउनमा लागू हुने र जुन चाहिँ 31 अगस्तसम्म चाहिँ यसको कम्प्लाई गर्नुपर्ने यो गाइडलाइन्सको बारेमा उहाँले डिटेलमा तपाईहरुलाई बताउनुहुन्छ। यो गाइडलाइनको विषयमा कुरा गर्नुभन्दा अगाडि म एउटा अर्को जानकारी दिन चाहन्छु। यो अहिले जति पनि रेजिस्ट्रेसन र जो सिक्किमदेखि बाहिर बस्नु भएको हाम्रो सिटिजन्सहरु हुनुहुन्छ उहाँहरुलाई फर्केर आउने जुन चाहिँ एउटा प्रोसेस छ, प्रोसिजर छ, त्यो चाहिँ हिजो अस्ति डिस्ट्रिक्ट कलेक्टर इस्टलाई र डिस्ट्रिक्ट कलेक्टर्सलाई जिम्मा दिएको थियो। सो त्यो चाहिँ अहिले फेरि हाम्रो इभ्याकुएसन सेलले नै जिम्मा वापस लिएको छ, कारण धेरैवटा कुरा थियो। अनि त्यसले गर्दाखेरि अब म सबैजना जो अब सिक्किमबाट बाहिर बस्नु भएको छ अनि जसको यहाँ अब आफ्नो रिलेटिभ्स हुनुहुन्छ उहाँहरूलाई म यो रिक्वेस्ट गर्न चाहन्छु कि अब फेरि पहिल्यैकै जुन चाहिँ सिक्किम हामीले इभ्याकुएसन सेल जुन चाहिँ क्रिएट गरेको थियो त्यसमा हाम्रो हेल्पलाइन नम्बरहरू थियो र त्यसमा अफिसर्सहरूको नम्बर दिएको थियो। त्यही नम्बरमा सम्पर्क गरेर तपाईहरुले रेजिस्ट्रेसन र तपाईहरुको कति पनि रिटर्नको लागि एन्ट्री पर्मिटको लागि जति क्वेरीज हुन्छ त्यो क्वेरीज चाहिँ इभ्याकुएसन सेललाई सोधिदिनुस्, डिस्ट्रिक्ट कलेक्टरलाई नसोधिदिनुस् भनेर म तपाईलाई रिक्वेस्ट गर्न चाहन्छु। अनि अब यो नयाँ रिभाइज गाइडलाइन जुन 31 तारिक हिजो इस्यु गभर्नमेन्टले गर्नु भएको छ त्यसको विषयमा म तपाईलाई अलिकति विस्तृतमा जानकारी दिन चाहन्छु। 3 अगस्त बिहान 6 बजेदेखि उता चाहिँ यो नयाँ गाइडलाइन्स लागू हुनेछ पुरा स्टेटमा। अर्को यो गाइडलाइनमा एक दुईवटा यस्तो कुरा छ जसले चाहिँ हामीले के कोसिस गरेको छ भने ट्रान्समिसन केही भइहाल्यो भए पनि अलिक लोकलाइज चाहिँ होस्, सो द्याट लोकल एरियामा हामीले कन्ट्याक्ट ट्रेसिङ पनि गर्नु सजिलो परोस् अनि कन्टेन गर्नु सजिलो होस् भनेर चाहिँ एक दुईवटा त्यस्तो कुराहरू पनि हालेको छ यो गाइडलाइनमा। अब म यो गाइडलाइनको बारेमा तपाईहरुलाई अलिकति विस्तृतमा जानकारी दिन चाहन्छु।
यो पहिलेको गाइडलाइनकै मुताबिक एक दुईवटा एक्टिभिटिजहरू प्रोहिबिट गरिएको छ। त्यो प्रोहिबिटेड एक्टिभिटिजको बारेमा म तपाईँलाई पहिला जानकारी दिन चाहन्छु। इन्टरस्टेट मुभमेन्ट छ, ट्रान्सपोर्ट गाडीहरूको इन्टरस्टेट भनेपछि जस्तै अरू स्टेटबाट अब सिक्किममा आउने सबै बन्द छ। तर यसमा जति पर्मिटेड छ जस्तै एसेन्सियल कमोडिटिजको लागि र अरू गुड्सको लागि पर्मिटेड जुन चाहिँ अहिले बादमा म भन्छु तिनीहरू बाहेक चाहिँ अरू सबै बन्द छ। एडुकेसनल इन्स्टिट्युसन, ट्रेनिङ, कोचिङ इन्स्टिट्युसन, स्कुल्सहरू सबै 31 अगस्तसम्म बन्द छ। सिनेमा हल, स्पोर्ट्स कम्प्लेक्स, स्विमिङ पुल, इन्टरटेनमेन्ट पार्क्स, थिएटर, बार्स एन्ड अडिटोरियम, एसेम्ब्ली हल्स सबै बन्द छ। तर यसमा चाहिँ योगा इन्स्टिट्युट र जिमलाई चाहिँ 5 अगस्तदेखि चाहिँ खोलिएको छ। किनभने गभर्मेन्ट अफ इन्डियाले पनि त्यही डिसिसन लिएर 5 अगस्तदेखि यो दुईटा जिम्नेजियम र जिम्स र योगा इन्स्टिट्युटलाई खोल्ने अनुमति दिनुभएको छ उहाँले। त्यही कारणले गर्दा सिक्किम गभर्मेन्टले पनि त्यही डिसिसन लिनुभएको छ। जिम र यो योगा इन्स्टिट्युटहरू चाहिँ 5 तारिकदेखि उता खोल्नेछ। अल सोसल, पोलिटिकल, स्पोर्ट्स, इन्टरटेनमेन्ट, एकाडेमिक, कल्चरल, रिलिजियस फङ्सन्सहरू एक्सेप्ट फर म्यारेजेस त्योहरू सबै बन्दै छ। तर म्यारेजमा चाहिँ ग्यादरिङ चाहिँ 50 जनादेखि मान्छे बेसी पाउँदैन। अनि कुनै फ्युनरलमा पनि 20 जनादेखि मान्छे बेसी ग्यादर हुनु पाउँदैन। अनि नयाँ एउटा कुरा यसमा के हालिएको छ भने जुनै पनि म्यारेज छ र फ्युनरल कसैको घरमा अब कुनै मृत्यु भएको छ भने या कसैको घरमा कोही बिहाहरू प्लान गर्दैछ भने उहाँहरूले इन्फर्मेसन चाहिँ कन्सर्न डिस्ट्रिक्ट कलेक्टर, एसडिएम र लोकल थानालाई इन्फर्म गर्नुपर्ने छ कि मेरो घरमा यस्तो यस्तो म गर्न चाहन्छु, बिहा हो भने मेरो घरमा यस्तो बिहा छ भनेर उहाँलाई अगाडिबाट नै इन्फर्म गर्नुपर्ने छ। अनि कुनै डेथ भएको खण्डमा पनि उहाँले डेथ भएको बादमा उहाँले इमिडिएटली इन्फर्म गर्नुपर्ने छ लोकल पुलिसलाई, डिसी, एसडिएमलाई कि मेरो घरमा यस्तो भएको छ भनेर। किनभने अब यो सेन्सिटिभ कुरा हो, कतिजना ग्यादरिङ बेसी भएको बेलामा बाहिर गएर इन्फोर्स गर्नु सक्दैन। सो एउटा उहाँहरूले एउटा अन्डरटेकिङ जस्तो टाइपको कि म आई विल इन्स्योर कि यो मेरो घरमा यतिभन्दा बेसी ग्यादरिङ हुँदैन भनेर उहाँले एउटा अन्डरटेकिङ जस्तो दिनुपर्ने पनि अब उहाँहरूले नै सेल्फ कन्ट्रोल गर्नुपर्ने एउटा मेकानिजम हामी डेभलप गर्ने ट्राई गर्दैछौँ। किनभने यो अलिक सेन्सिटिभ इस्यु छ। त्यहाँदेखि रिलिजियस कङ्ग्रिगेसन पनि अहिलेको लागि फिलहाल ब्यान छ। जुन जुन एक्टिभिटिजहरू पर्मिट गरिएको छ त्यसको बारेमा अब म भन्न चाहन्छु। लोकल लिमिटमा सबै गाडी मान्छेलाई लोकल लिमिटमा यताउता हिँड्ने अलाउड छ। लोकल लिमिट चाहिँ कसरी डिफाइन गरिन्छ भने कुनै पनि म्युनिसिपालिटी लिमिट र ग्राम पञ्चायत युनिटको जुरिसडिक्सन भएकोलाई चाहिँ लोकल लिमिट भनेर हामीले डिफाइन गरेको छ यो गाइडलाइन्समा। सो त्यसले गर्दाखेरि यो लोकल के भन्छ लिमिटभित्र चाहिँ गाडीहरू अड इभेन्टको स्टिपुलेसनको अन्तर्गत फ्रिली हिँड्नु पाउनुहुन्छ, त्यसमा केही रोकथाम छैन। यो लोकल लिमिटलाई मैले अघिपल्ट नै भनिहालेको थिएँ। यो लोकल लिमिटलाई हामीले डिफाइन गरेको कारण चाहिँ के छ भने मुभमेन्टहरू चाहिँ खालि लोकल लिमिटमा मात्रै भयो भने चाहिँ इनकेस कुनै फेरि यो अस्ति हामीहरूको रम्फू र त्यहाँ चानाटारतिर भएको जस्तो पाराले लार्ज स्केलमा ट्रान्समिसन भयो भए पनि हामीले त्यो ट्रान्समिसनलाई लोकलाइज गर्नु सक्छौँ। त्यही लोकल लिमिटभित्र हामीले कन्फाइन गरेर कन्ट्याक्ट ट्रेसिङ गर्नु सजिलो हुन्छ हामीलाई, अनि हामीले त्यसलाई कन्टेन गर्नु हामीलाई सजिलो हुन्छ। त्यसले गर्दाखेरि अहिले यो लोकल लिमिटमा मात्रै अहिले ट्राभलहरू तपाईँलाई कन्फाइन गरिएको छ। अनि सिक्किम पुलिसले डिसाइड गर्नुहुन्छ लोकल लिमिटको जुरिसडिक्सन, अन्त उहाँहरूले ब्यारिकेड लाउनुहुन्छ जहाँ चाहिँ त्यो लोकल लिमिटलाई डिफाइन गरेर कन्टेन गर्ने ब्यारिकेड उहाँले लाउनुहुन्छ। गाडीको त्यो अघि मैले भनिहालेँ अड इभेन्टको स्टिपुलेसनमा गाडी सबै गाडी हिँड्नु पाउँछ, त्यसमा केही प्रब्लम छैन। टु व्हिलर पनि प्लाई गर्नु पाउँछ अड इभेन्टको स्टिपुलेसनमा, त्यही लोकल लिमिटमा टु व्हिलर पनि हिँड्नु पाउँछ, तर प्यासेन्जर नबोकी एक्लै हिँड्नु पऱ्यो टु व्हिलर। लाइट कमर्सियल भेहिकल र अदर कमर्सियल भेहिकल पनि हिँड्नु पाउँछ लोकल लिमिटमा, त्यस्तो केही प्रब्लम छैन। टु व्हिलर्सहरू जति पनि छ फुड डेलिभरीमा इङ्गेज भएको छ, जस्तो रेस्टुरेन्टले र अर्को फुड डेलिभरी यो के भन्छ बिजनेसहरूले इङ्गेज गरेको चाहिँ अड इभेन स्टिपुलेसन छैन। तर उनीहरूको मुभमेन्ट चाहिँ बिहान 8 बजीदेखि बेलुका 8:30सम्म मात्रै हुनेछ। त्यहाँदेखि अर्को अगाडिको गाइडलाइनमा जब हामीले लोकल लिमिट डिफाइन गर्दाखेरि धेरैवटा इस्यु आएको थियो, स्पेसली यो ट्विन यो टाउनसिपको विषयमा अलिकति इस्यु आएको थियो। जस्तै जोरथाङ र नयाँ बजार अब नजिकको हो, तर दुईवटा डिस्ट्रिक्टमा परेकोले गर्दा प्रब्लम भयो। जस्तै सिङताम र आदर्श गाउँ, सिङताम इस्टमा छ, आदर्श गाउँ साउथमा छ, त्यसले गर्दाखेरि त्यहाँ पनि अलिकति प्रब्लम भएको छ। त्यसले गर्दाखेरि नयाँ अब यो गाइडलाइन्समा चाहिँ के भनिन्छ भने लोकल मुभमेन्ट चाहिँ यस्तो पारा यो ट्विन टाउनसिपहरूमा चाहिँ अलाउड छ। तर के हो भने इक्जाम्पल अब सिङताम र आदर्श गाउँमा छ, आदर्श गाउँको मान्छे सिङताम आउनु सक्नुहुन्छ, सिङतामको मान्छे आदर्श गाउँ जानु सक्नुहुन्छ, जोरथाङको मान्छे नयाँ बजार जानु सक्नुहुन्छ, नयाँ बजारको मान्छे जोरथाङ आउनु सक्छ। तर
बियोन्ड द्याट चाहिँ फेरि के हुन्छ भने जुन चाहिँ लोकल एउटा जुन चाहिँ अब जोन डिमार्केट गरेको हुन्छ त्यो जोनदेखि चाहिँ निक्लेर जानु चाहिँ पाइँदैन। जस्तै कुनै मान्छे चाहिँ आदर्श गाउँको साउथको मान्छे चाहिँ म सिङताम पसेर सिङतामदेखि म गान्तोक आउँछु भन्यो भने चाहिँ त्यो चाहिँ पाइँदैन, किनभने सिङतामदेखि अलिक माथिपट्टि पुलिसले कुनै एउटा सुटेबल जग्गामा डिसाइड गरेर ब्यारिकेड लगाएको हुन्छ। त्यो ब्यारिकेड लगाएकोदेखि माथि चाहिँ कुनै गाडी पनि आउनु पाउँदैन, कुनै मान्छे पनि आउनु पाउँदैन। त्यसले गर्दाखेरि चाहिँ त्यो लोकल एउटा लिमिट डिफाइन गरेको हुन्छ। तर यो टाउनसिपको अलिकति प्रब्लम पहिला समस्या आएको थियो, त्यो समस्यालाई इज गर्नुको लागि चाहिँ यो टाउनसिपमा चाहिँ मुभमेन्ट अलाउ गरिएको छ। अब जस्तै इन्टर डिस्ट्रिक्ट र इन्टर डिस्ट्रिक्ट जुन चाहिँ मुभमेन्ट छ त्यो मुभमेन्टको विषयमा एक दुईवटा कुरा भन्न चाहन्छु तपाईँलाई। इन्टर डिस्ट्रिक्ट चाहिँ कस्तोलाई चाहिँ अलाउ गरिँदैछ भने चाहिँ सप्लाई चेन अफ एसेन्सियल गुड्स जस्तै खानाको आइटम, भेजिटेबल, मिट, डायरी प्रडक्ट्सहरू छ तिनीहरूलाई चाहिँ अलाउड छ। इन्टर डिस्ट्रिक्ट र इन्टर डिस्ट्रिक्ट मुभमेन्ट अलाउड छ। मेन्टेनेन्स अफ अल एसेन्सियल सर्भिसेस जस्तै एसेन्सियल सर्भिसेस भन्यो भने हेल्थ आयो, हस्पिटल, भेटनेरी सर्भिसेस, टेलिकम, ब्याङ्क, इन्सुरेन्स कम्पनी, एटिएम, पावर सप्लाई, sanitation, water supply, waste management, forestry, agriculture and horticulture related activity including tree plantation, urban civic services, post office, courier service, media personnel जो चाहिँ आइपिआर डिपार्टमेन्टसँग एक्रेडिटेड छ, सोशल सिक्युरिटी इन्स्टिट्युसन लाइक ओल्ड एज होमको जुन चाहिँ म्यानेजमेन्टको छ, आँगनवाडी सेन्टरको छ, उहाँहरूलाई फ्री मुभमेन्ट छ। उहाँहरू आफ्नो बट द मुभमेन्ट हेज टु बी फर अफिसियल पर्पस, ड्युटीको पर्पसमा मुभमेन्ट हुनु पर्यो। उहाँले आफ्नो गाडी लिएर मुभ गर्न सक्नुहुन्छ, तर उहाँहरूले आइडी बोकेको हुनु पर्यो आफ्नो र प्रपर डकुमेन्ट्सहरू बोकेको हुनु पर्यो। त्यस्तै प्रकारले इमर्जेन्सी, सिक्युरिटी, पब्लिक हेल्थ र सेफ्टी रिलेटेड सर्भिस पनि जस्तै ल एन्ड अर्डर भयो, फायर सर्भिसेस, डिजास्टर रिलिफको रेस्क्यु अपरेसन एन्ड इमर्जेन्सी रेस्टोरेसन अरे हस्पिटल, कोभिड-19 म्यानेजमेन्ट, आर्मी, बिआरओ, प्यारामिलिट्री फोर्सेस तिनीहरूलाई पनि सबैलाई अलाउड छ। यसको लागि सेपरेट पास कसैकोबाट लिनु पर्दैन। तपाईँहरूले पासको सिस्टम हटाइएको छ, तपाईँले पास लिनु पर्दैन। त्यही हो, खालि तपाईँलाई आइडी मागेको बेलामा चाहिँ पुलिसलाई चाहिँ तपाईँले आइडी देखाउनु पर्यो अनि तपाईँलाई अफिसियल तपाईँलाई कुनै अप्रुभलहरू दिएको छ भने, टोल प्रोग्राम दिएको छ भने त्यो देखाउनु पर्यो। त्यो दुईवटा देखाएपछि तपाईँलाई आरामले जानु दिनेछ। अब इन्टरस्टेट मुभमेन्ट अफ पर्सन्स एन्ड भेहिकल्सको कुरा छ जुन चाहिँ त्यसमा चाहिँ के छ भने कमर्सियल गुड्स क्यारियर एक्सेप्ट फर लाइट कमर्सियल भेहिकल्स जुन चाहिँ सानो सानो खालको लाइट कमर्सियल भेहिकल छ त्यो बाहेक चाहिँ ठुलो ठुलो ट्रकहरू जसले एसेन्सियल गुड्स बोक्छ, जसले हार्डवेयरको आइटम बोक्छ, कन्स्ट्रक्सन मटेरियल बोक्छ और जति पनि अरू मर्चेन्डाइज बोक्छ तिनीहरू सबैलाई एलाउड छ। यसमा चाहिँ खालि अब एसेन्सियल कमोडिटी भनेर मात्रै होइन, जस्तो चिज बोक्छ तँलाई सिलगढीदेखि त्यहाँ सिक्किममा खाँचो भएको चिज लिएर आउँदैछ ट्रकले बोकेर त्यो ट्रकहरूलाई एलाउड छ। तर यो ट्रकलाई चाहिँ यो ट्रकको मुभमेन्ट चाहिँ ट्रान्सपोर्ट डिपार्टमेन्टले एउटा एसओपी इस्यु गर्नेवाला छ। त्यो एसओपीको मुताबिक चल्नुपर्छ। अनि अहिले यहाँ ट्रान्सपोर्ट सेक्रेटरी हुनुहुन्छ हाम्रो माझमा, उहाँले यो एसओपीको विषयमा तपाईँलाई विस्तृतमा जानकारी दिनेछ। लाइट कमर्सियल भेहिकल मैले भन्यो तिनीहरूलाई अलाउड छैन। जहाँसम्म इन्टरस्टेट मुभमेन्ट जुन चाहिँ मान्छेको मुभमेन्ट छ, मान्छेको मुभमेन्ट पहिल्यैदेखि अलाउडै थियो। अहिले अलि हिजो अस्ति लकडाउनमा मात्रै अलिकति रिस्ट्रिक्सन लिएको थियो। 3 तारिकको बादमा फेरि पहिल्यै जस्तो गरेर मान्छेको मुभमेन्ट हामी अलाउ गर्ने छ। तर मान्छे आउनुभन्दा अगाडि जो पनि हुनुहुन्छ, जो सिक्किममा आउनु चाहनुहुन्छ उहाँहरूले रेजिस्ट्रेसन गर्नै पर्छ हाम्रो covid19sikkim.org मा। अनि रेजिस्ट्रेसन गरिसकेको बादमा उहाँहरूले एन्ट्री पर्मिट एप्लाई गर्नुपर्छ। एन्ट्री पर्मिट हामी इस्यु गर्छौँ, त्यसकै आधारमा उहाँहरू आउनुपर्छ। पहिलाको जस्तो प्रोटोकल छ। त कस्तो मान्छे आउनु पाउँछ भन्दाखेरि कुरा चाहिँ के छ भने गभर्मेन्ट इम्प्लोइजहरू, सिक्किमकै मान्छेहरू जो बाहिर जानुभएको थियो, बाहिर लकडाउनले गर्दा बाहिर फस्नु भएको थियो, कोही मेडिकल ट्रिटमेन्ट जानुभएको थियो, कोही पढाइ गर्नु जानुभएको थियो, उहाँहरू सबै सिक्किमको डकुमेन्ट हुने मान्छे सबै आउनु पाउनुहुन्छ। गभर्मेन्ट अफ इन्डिया र गभर्मेन्ट अफ सिक्किमको इम्प्लोइजहरू, गभर्मेन्ट अफ इन्डिया र गभर्मेन्ट अफ सिक्किमको अन्डरटेकिङको इम्प्लोइजहरू, कम्पनीको इम्प्लोइजहरू, ब्याङ्कको इम्प्लोइजहरू, इन्स्टिट्युसन छ एडुकेसनल इन्स्टिट्युसनको इम्प्लोइजहरू, अन्त प्रोजेक्ट र कन्स्ट्रक्सन साइटमा काम गर्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी आउने यो गाइडलाइनको मुताबिक उहाँहरूलाई पनि आउने अनुमति दिएको छ। अनि जति बिजनेस ट्राभलर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि आउने दिन्छ। अनि स्किल्ड वर्कर भनेर एउटा नयाँ क्याटेगोरी हालिएको छ। स्किल्ड वर्करलाई अन केस टु केस बेसिसमा चाहिँ स्किल्ड वर्करलाई हामीहरू आउनु दिनेछ। फर इक्जाम्पल कस्तो हुन्छ भने धेरैवटा कन्स्ट्रक्सन साइट्समा या हस्पिटलहरूमा चाहिँ के हुँदो रहेछ भने टेक्निसियन चाहिँदो रहेछ, जो टेक्निसियन चाहिँ यहाँ सिक्किममा एभाइलेबल छैन। कन्स्ट्रक्सन साइटमा पनि कतिवटा आजकल नयाँ चिजहरू धेरैवटा आएको छ। त्यो नयाँ चिजहरूलाई इन्स्टल गर्नुको लागि टेक्निसियन लोकल्ली एभाइलेबल हुँदैन। त्यस्तो टेक्निसियनहरूलाई हामीहरू, त्यस्तो स्किल वर्कर्सलाई हामीहरू केस टु केस बेसिसमा हामीहरू उनीहरूलाई आउने पर्मिसन गभर्मेन्टले दिनु भनेको छ। अन्त यो गाइडलाइनको मुताबिक पर्मिसन दिनेछ।
मुभमेन्ट अफ अब यो गभर्मेन्ट भेहिकल्सको जति पनि सेन्ट्रल र स्टेट गभर्मेन्टको भेहिकल्स छ विदिन द लोकल लिमिट, जति अघि लोकल लिमिट डिफाइन गरेको थियो त्यो लोकल लिमिटमा चाहिँ उहाँहरू कुद्नु सक्नुहुन्छ, अड इभेन्टको स्टिपुलेसनको मुताबिक हिँड्नु सक्नुहुन्छ। अनि जति पनि गभर्मेन्ट गाडीलाई पास होम डिपार्टमेन्टले पहिल्यै जब यो जुन चाहिँ फर्स्ट लकडाउन स्टार्ट हुँदाखेरि जुन चाहिँ पर्मिट पास इस्यु गर्नुभएको थियो होम डिपार्टमेन्टले, त्यही पासको लिएर चाहिँ जतिवटा गाडीलाई पास दिएको छ त्यो पास भएको गाडी चाहिँ अड इभेन्ट स्टिपुलेसनको बाहेक पनि हिँड्नु सक्नुहुन्छ। गभर्मेन्ट डिपार्टमेन्टले जति पनि फेरि गाडीहरू इन्गेज गरेको छ फर सप्लाई अफ एसेन्सियल गुड्स, मेन्टेनेन्स अफ एसेन्सियल सप्लाई एन्ड इमर्जेन्सी ड्युटी, मेडिकल पर्पजको लागि गभर्मेन्टले जति पनि गाडीहरू इन्गेज गर्नुभएको छ त्यो गाडीहरू पनि मुभ गर्नु सक्नुहुन्छ रिक्वायरमेन्टको मुताबिक, एउटा स्पेसिफिक रिक्वायरमेन्टको मुताबिक। अनि यो चाहिँ फर ड्युटी पर्पज मात्रै हो, ड्युटीदेखि बाहेक चाहिँ जस्तै अब 9-10 बजी राति हिँड्नु पाएन, ड्युटी हुन्छ, ड्युटीमा प्रुभ गर्नु पऱ्यो कि म ड्युटीमा हिँड्दैछु भनेर, म कामको लागि हिँड्दैछु भनेर हिँड्नु पायो यो गाडी। त्यसले गर्दा यो गाडीमा यस्तोमा पनि केही रोकथाम छैन। पासेस जुन चाहिँ होम डिपार्टमेन्टले इस्यु गरेको छ त्यो भ्यालिडै हुन्छ। यो म सबै जतिजना यो पास भएको गाडीहरूको लागि जानकारी, हाम्रो पुलिस कर्मचारीहरूको लागि पनि यो जानकारी, जो फिल्डमा काम गर्नुहुन्छ उहाँहरूको लागि जानकारी। पछि अगाडि हामीले गाइडलाइन्स इस्यु गर्दा धेरैवटा कन्फ्युजन आएको थियो यो पासको विषय लिएर। तपाईँले राम्रो सुनिदिनुहोस्, होम डिपार्टमेन्टले इस्यु गरेको पास एकदम भ्यालिड छ। होम डिपार्टमेन्टले इस्यु गरेको पास अहिले पनि चल्छ, त्यसमा तपाईँहरूले नरोकिदिनुहोस् गाडीहरू। अनि त्यहाँदेखि जस्तै हेल्थ डिपार्टमेन्टले इस्यु गरेको पास, फरेस्ट डिपार्टमेन्टले इस्यु गरेको पास र सिक्किम पुलिसले इस्यु गरेको पास, त्योहरू सबै भ्यालिड हुनेछ। त्यो बाहेक चाहिँ अरू गाडीहरू चाहिँ सबै अड इभेन्टको स्टिपुलेसनमा चल्नुपर्ने छ विदिन द लोकल लिमिट, डिफाइन लोकल लिमिट। अब यो जुन चाहिँ मार्केट र यो के भन्छ कमर्सियल इस्टाब्लिसमेन्टहरूको विषयमा एक दुईवटा कुरा राख्न चाहन्छु। जति पनि स्ट्यान्ड अलोन सप थियो, पहिला जति पनि दोकानहरू एलाउ गरेको थियो, त्यो मलहरू बाहेक स्ट्यान्ड अलोन दोकान जति पनि थियो त्योहरू सबै दोकानलाई फेरि खोलेर चल्ने इजाजत छ। तर दोकान चाहिँ बिहान 8 बजीदेखि बेलुका 6 बजीसम्म मात्रै चल्छ। अनि स्टाफहरू चाहिँ पहिला सपोज तपाईँकोमा 10 जना स्टाफ काम गर्दै थियो भने अब 5 जना मात्रै इम्प्लोय गर्नुपर्छ तपाईँले। त्यसमा चाहिँ 50% को स्टाफ स्ट्रेङ्थमा चाहिँ तपाईँले दोकान चलाउन सक्नुहुन्छ। र तपाईँले सोसियल डिस्टेन्सिङको नर्म्सहरू चाहिँ सबै एकदम मजाले मेन्टेन गर्नुपर्छ। सिक्किम पुलिसले टाइममा इन्सपेक्सन गर्नुहुन्छ। इन्सपेक्सन गरेको खण्डमा तपाईँहरूले त्यो सोसियल डिस्टेन्स मेन्टेन नगरेर त्यस्तो गरेको भेट्यो भने फेरि तपाईँहरूको माथि एक्सन लिनेछ। त्यसले गर्दा तपाईँलाई म बिन्ती गर्न चाहन्छु, यो पेन्डेमिकलाई कन्ट्रोल गर्नुको लागि यो सोसियल डिस्टेन्सिङ, वेयरिङ अफ मास्क, ह्यान्ड के भन्छ हाइजिनहरू एकदम इम्पोर्टेन्ट छ। तपाईँले तपाईँको स्टाफहरूलाई पनि यो सिकाइदिनुहोस्, बताइदिनुहोस्। अन्त ग्यादरिङ, ठुलो ग्यादरिङ चाहिँ दोकानमा हुनु नदिनुहोस्। तपाईँहरूलाई त्यति नै बिन्ती गर्न चाहन्छु। रेस्टुरेन्ट, होटल्सहरू, फास्ट फुड, स्विट सप, बेकरिज सबैलाई खोल्ने अनुमति छ, त्यही 50% स्टाफ स्ट्रेन्थको आधारमा। अनि यो इस्टाब्लिसमेन्टहरू चाहिँ बिहान 8 बजीदेखि चाहिँ बेलुका 8 बजीसम्म खोल्नेछ। अगाडि भनेको स्ट्यान्ड अलोन जुन चाहिँ दोकानमा चाहिँ गाडीको सोरुम, गाडी बनाउने ग्याराजहरू, टायर रिपेयर सेन्टर, के भन्छ केस काट्ने सलुनहरू, स्पा सलुन सबैजनालाई खोल्ने अनुमति छ। खालि त्यति हुनु पर्यो, यो चाहिँ स्ट्यान्ड अलोन सप हुनु पर्यो, कुनै मल जस्तो टाइपको इस्टाब्लिसमेन्टभित्र हुँदैन। यो जिम्नाजियम भन्यो अघि, जिम्नाजियम पनि खोल्नु सक्नुहुन्छ। तर अकुपेन्सी चाहिँ जिम्नाजियममा पनि 50 जनाको अकुपेन्सी मात्रै। एट वान टाइम चाहिँ जिम्नाजियममा 50% को अकुपेन्सीले चाहिँ जिम्नाजियम खोल्नु सक्नुहुन्छ। जिम्नाजियमको खोल्ने टाइम चाहिँ बिहान 7 बजीदेखि बेलुका 6 बजीसम्म छ। अनि जति पनि अर्को कमर्सियल इस्टाब्लिसमेन्टहरू हुनु छ, कम्पनीको अफिसहरू छ, इन्स्टिट्युसन्सहरू छ, त्योहरू पनि सबै 50% स्टाफ स्ट्रेन्थ राखेर चाहिँ तपाईँहरूले तपाईँको आफ्नो नर्मल फङ्सनिङ गर्न सक्नुहुन्छ। मार्केटहरू जति पनि पहिला विकली क्लोजर हुन्थ्यो, दिनमा कोही बेला मङ्गलबार बन्नुहुन्थ्यो, कोही सेक्सन शनिबार बन्नुहुन्थ्यो, त्यो कन्टिन्यू हुन्छ। त्यो सबै बन्दै हुनेछ आफ्नो आफ्नो टाइममा। अनि सबै यो इस्टाब्लिसमेन्टहरूको दोकानहरूको स्टाफदेखि लिएर यो कमर्सियल इस्टाब्लिसमेन्ट भयो, यो प्राइभेट इन्स्टिट्युसनहरूको चाहिँ स्टाफले चाहिँ आरोग्य सेतु एप चाहिँ म्यान्डेटरी हो, सबैलाई डाउनलोड तपाईँले गर्नु लाउनुहोस्। अनि सबैले यो आरोग्य सेतु एप डाउनलोड गरेर टाइममा यसलाई डाउनलोड मात्रै नगरेर टाइममा तपाईँले यसमा इन्फर्मेसन पनि सेयर गर्दै गर्नुहोस्। कोही बेला पुलिसले आएर चेकिङ गर्दाखेरि चाहिँ आरोग्य सेतु एप पनि चेक गर्छ, त्यति बेला तपाईँले आरोग्य सेतु एकदम एक्टिभ आरोग्य सेतु एप तपाईँले देखाउनु सक्नुपर्छ। यो वान टाइम इन्टर डिस्ट्रिक्ट मुभमेन्ट अफ फ्याक्ट्री वर्कर्स अलाउ गरेको छ। अस्ति कारण के भएको थियो भने यो
थुप्रो यो केसेस निक्लेकोले गर्दा जस्तै रोराथाङ तल रम्फूतिर चाहिँ कुनै फ्याक्ट्रीको काम गर्ने मान्छेहरू चाहिँ जस्तै मामलिङमा गएर अड्किरहेको थियो, काम चाहिँ रम्फूमा थियो या काम सिङताममा थियो, त्यस्तो गरेर चाहिँ उनीहरू अड्किँदाखेरि चाहिँ उनीहरूको युनिटहरू सबै अलिकति सफर भएको थियो, कमर्सियल एक्टिभिटिज निकै सफर भएको थियो। त्यसले गर्दाखेरि वान टाइम मुभमेन्ट चाहिँ एलाउ गरेको छ। तर यो त डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको जिम्मा हो। डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले यो फेसिलिटेट गर्छ, वान टाइम मुभमेन्ट उनीहरूलाई लगेर त्यो फ्याक्ट्रीको प्रिमाइसेससम्म पुर्याउने। गभर्मेन्ट अफिसको फङ्सनिङको विषयमा म तपाईँलाई भन्नु चाहन्छु। जति पनि गभर्मेन्ट अफिसेस छ, सेन्ट्रल गभर्मेन्ट अफिस त गभर्मेन्ट अफ इन्डियाको गाइडलाइनको मुताबिक चल्ने छ। स्टेट गभर्मेन्टको अफिस जति छ त्यो स्टेट गभर्मेन्टको अफिस चाहिँ अप टु 30% अफ स्टाफ स्ट्रेङ्थ, जुन चाहिँ स्टाफ छ स्टाफको स्ट्रेङ्थ चाहिँ अप टु 30%। पहिला चाहिँ के भनेको थियो भने 30% भनेको थियो, अब चाहिँ अप टु 30%। द्याट मिन्स हेड अफ द डिपार्टमेन्ट्सहरूले आफै निर्णय लिनु सक्नुहुन्छ कि कति तपाईँको स्टाफ चाहिँ एप्रोप्रिएट हुन्छ अनि प्रोडक्टिभ स्टाफ चाहिँ कति हुन्छ, त्यही मुताबिक तपाईँहरूले स्टाफहरूलाई रोस्टर क्रिएट गरेर बोलाउनुहोस्, त्योभन्दा बेसी ज्यादा नबोलाउनुहोस्। गेजेटेड अफिसर सबैजना अफिस आउनु पर्छ, किनभने अफिसमा काम हुन्छ, त्यो काम गर्नुपर्छ। गेजेटेड अफिसर सबैजना आउनुपर्छ। सो स्टाफको स्ट्रेङ्थ चाहिँ अप टु 30% भन्दैछ। सो एप्रोप्रिएट लेभल चाहिँ हेड अफ द डिपार्टमेन्ट आफैले डिसाइड गर्दा हुन्छ। अनि यो कुरा चाहिँ बोर्ड, कर्पोरेसन, सोसाइटिज जति छ एडमिनिस्ट्रेटिभ कन्ट्रोल जुन चाहिँ गभर्मेन्ट डिपार्टमेन्टको अन्डरमा एडमिनिस्ट्रेटिभ कन्ट्रोलमा अपरेट गर्ने यो बोर्डहरू छ, त्यसमा पनि एप्लाई हुन्छ। अनि यसमा पनि अझै स्टाफहरूको आरोग्य सेतु एप चाहिँ एकदमै म्यान्डेटरी छ। अफिसर स्टाफ सबैले आरोग्य सेतु एप चाहिँ डाउनलोड गरेर बुझेको हुनुपर्छ। 9 बजीदेखि बिहान 7 बजीसम्म नाइट कर्फ्यू हुनेछ। त्यसमा चाहिँ कुनै मान्छेको र गाडीको मुभमेन्ट हुने छैन एक्सेप्ट फर इमर्जेन्सी पर्पज। पर्सन अबभ 65 years अफ एज विथ कोमोर्बिडिटिज भन्दैछ, प्रेग्नेन्ट वुमेन एन्ड चिल्ड्रेन बिलो द एज अफ 10 years, एज फार एज पोसिबल उहाँहरूलाई चाहिँ घरमै बसिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। किनभने उहाँहरू ससेप्टेबल हुन्छ, हाई रिस्क ग्रुपमा छ, उहाँहरू भलनरेबल हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ एज फार एज पोसिबल चाहिँ घरमै बस्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। कन्टेनमेन्ट जोन छ जुन चाहिँ कन्टेनमेन्ट जोनको यो जति पनि गाइडलाइन चाहिँ यो कन्टेनमेन्ट जोनको लागि एप्लिकेबल होइन, यो चाहिँ फ्री जोनको लागि हो, जहाँ चाहिँ कन्टेनमेन्ट जोन डिक्लेयर गरेको छैन। कन्टेनमेन्ट जोनको लागि गाइडलाइन अलगै हुन्छ, त्यो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले अलगै गाइडलाइन इस्यु गर्छ, त्यही गाइडलाइन फलो गर्ने हुन्छ। अनि जति पनि यो गाइडलाइनको उल्लङ्घन गरेको भेटिन्छ त्यसलाई पिनल प्रोभिजन छ डिजास्टर म्यानेजमेन्ट एक्टको अन्तर्गत र आइपिसीको अन्तर्गत त्यो एक्सन लिनेछ। त्यति भन्दै यो आजको यो गाइडलाइनको बारेमा जति भन्नुपर्ने थियो यति नै छु। अरू कुराहरूलाई विस्तारमा फेरि अरू हाम्रो मेरो कलिग्सहरूले भन्नुहुनेछ। थ्याङ्क यू। एउटा एसओपी अथवा गाइडलाइन्स हामीले तयार गरेको छौँ, त्यो तपाईँहरू समक्ष म आज यो साझा गर्न गइरहेको छु। अब उसो जति पनि 3 अगस्त 3 तारिक अगस्तदेखि उता जति पनि मालवाहक गाडीहरू सिक्किमभित्र पस्छ उहाँहरूको गाडीलाई रम्फू अथवा मल्लीको एन्ट्री पोइन्टदेखि नै ट्र्याक गरेर त्यसलाई एउटा टोकन इस्यु हुन्छ चेकपोस्टबाट। चेकपोस्टको अथोरिटिज, एन्फोर्समेन्ट अथोरिटिज, पुलिस पर्सनेलहरूबाट त्यहाँनिर टोकन इस्यु हुन्छ। त्यो टोकनमा तपाईँको उहाँको नाम, मोबाइल नम्बर, गाडी नम्बर, उहाँको डेस्टिनेसन, उहाँ कहाँ जाँदैछ, यो सबै मेन्सन गरेको हुन्छ त्यो टोकनमा। त्यो टोकन लिएर र कति बजी एन्ट्री भयो चेकपोस्टबाट त्यो टाइम स्ट्याम्प पनि लागेको हुन्छ डेटसँग। त्यो टोकन लिएर उहाँ डेस्टिनेसन जहाँ उहाँको अनलोडिङ पोइन्ट छ त्यहाँ उहाँ जानुहुन्छ। त्यहाँ गएपछि बाटोमा पनि कहीँ चेकिङ भयो भने उहाँहरूले त्यो टोकन देखाउनु पर्ने हुन्छ र त्यो टोकन देखाइसकेपछि जसले चेकिङ गर्छ उहाँहरूले पनि त्यसमा टाइम मेन्सन गरिदिनुहुन्छ र फाइनली अनलोडिङ पोइन्टमा गएर अनलोड गरेर जति बेला ऊ त्यहाँबाट डिपार्चर हुन्छ अनलोडिङ पोइन्टबाट त्यहाँबाट पनि टाइम स्ट्याम्प लगाएर कति बजी त्यहाँबाट डिपार्चर भयो भनेर क्लियरली मेन्सन गरेर उहाँ त्यहाँबाट डिपार्ट हुनुहुन्छ र रम्फू या मल्ली चेकपोस्ट या अरू कुनै पनि चेकपोस्टमा पुगेपछि उहाँले त्यो टाइम स्ट्याम्प उहाँलाई जुन चाहिँ टोकन दिएको हुन्छ त्यो उहाँले फिर्ता गर्नुहुन्छ। त्यो फिर्ता गरेपछि एउटा ट्र्याकिङ सिस्टम यो एउटा डेभलप गरिएको छ। यसलाई त्यहाँको जो पुलिस पर्सनेल हुनुहुन्छ जसले यो कलेक्ट गर्नुहुन्छ त्यो कलेक्ट गरेपछि उहाँले त्यसलाई ट्याली गरेर बेलुकी 5 बजी इभ्याकुएसन सेलमा त्यो एउटा रिपोर्टिङ सिस्टम गरेर उहाँले जति पनि ड्राइभर्सहरू रिटर्न हुनु भएन, मल्ली या रम्फू चेकपोस्टबाट बाहिर एक्जिट हुनु भएन, उहाँहरूको डिटेल
त्यो टोकनमा जुन टोकन वापस आएको छैन त्यसको डिटेल इभ्याकुएसन सेललाई इन्फर्मेसन दिनुहुन्छ र इभ्याकुएसन सेलले त्यहाँदेखि 7 बजी ट्रान्जिट क्याम्प्सहरूमा जति पनि ड्राइभरहरू गएर रिपोर्ट गर्नुहुन्छ, यो जति पनि ड्राइभरहरू भित्र बस्नुपर्ने बाध्यता यदि छ भने उहाँहरू अनिवार्य रूपले ट्रान्जिट क्याम्पमा जानुपर्ने हुन्छ र ट्रान्जिट क्याम्पमा गएको ड्राइभरहरूलाई त्यहाँको इन्चार्ज जो चाहिँ डिस्ट्रिक्ट कलेक्टर्सहरूले अपोइन्ट गरेको हुन्छ, उहाँको इन्चार्जले इभ्याकुएसन सेललाई बेलुकी 7 बजी त्यो रिपोर्ट गरेको ड्राइभर्सहरूको डिटेल इभ्याकुएसन सेललाई मेसेज मार्फत अथवा व्हाट्सएप मार्फत अथवा इमेल मार्फत कुनै पनि यो कम्युनिकेसन टेक्नोलोजीबाट उहाँहरूले इभ्याकुएसन सेललाई दिनुहुन्छ र इभ्याकुएसन सेलले त्यो उहाँ ड्राइभर जो ट्रान्जिट क्याम्पमा रिपोर्ट नगर्ने ड्राइभरहरूलाई कन्ट्याक्ट गरेर उहाँहरूलाई अनिवार्य रूपले एकदमै कि चाहिँ चेकपोस्टबाट उहाँहरू फर्केर जानुपर्ने अथवा उहाँहरू फर्केर जानु नसकेको खण्डमा उहाँहरूले अनिवार्य रूपले ट्रान्जिट क्याम्पमा जानुपर्ने र यसरी उहाँहरूलाई ट्र्याकिङ गरिन्छ। यदि उहाँ 7 बजीसम्म पनि ट्रान्जिट क्याम्पमा पुगेको छैन भने उहाँको डेस्टिनेसन हेरेर त्यहाँको लोकल पुलिस अथोरिटिजलाई, लोकल थानालाई, लोकल एसएचओलाई इभ्याकुएसन सेलले इन्फर्म गर्नेछ र इन्फर्म गरेपछि त्यहाँबाट उहाँहरूलाई पुलिसले पनि ट्र्याकिङ गरेर उहाँहरूलाई अथवा चेकपोस्टबाट कि त एक्जिट गर्नेछ नभए ट्रान्जिट क्याम्पमा उहाँहरूलाई जसरी भए पनि पुर्याउनेछ। यो एउटा ट्र्याकिङ सिस्टमको तपाईँहरूलाई जानकारी भयो र यसरी जति पनि तपाईँको यो सेन्ट्रलाइज ट्र्याकिङ सिस्टममा आएको जुन डिटेल छ हामीले डेली त्यसलाई ट्याबुलेट गरेर त्यसलाई हाम्रो के अरे रिपोर्टिङ सिस्टम बनाएर चिफ सेक्रेटरी लगायत होम डिपार्टमेन्टमा हामीले त्यो पेश गर्नेछौँ र त्यसरी यो सुचारू रूपले चल्नेछ। जति पनि ड्राइभरहरू सिक्किममा एन्ट्री गर्नुको लागि उहाँहरूको आरोग्य सेतु एप अनिवार्य रूपले उहाँहरूको मोबाइलमा डाउनलोड गरिएको हुनुपर्छ र यो चेकपोस्टमा हाम्रो एन्फोर्समेन्ट अथोरिटिजहरूले अनिवार्य रूपले चेक गरेर मात्र उहाँहरूलाई एन्ट्री दिनुहुनेछ। प्रोटेक्टिभ गियर्स जस्तै पिपिई किट भयो, मास्क भयो, ग्लोभ्स भयो, ड्राइभर्सहरूले अनिवार्य रूपले लगाएको हुनुपर्नेछ र अर्को एउटा थप यसमा के लगाइएको छ भने ड्राइभर्सहरूको जो पनि सिक्किमभित्र आउनुहुन्छ उहाँहरूको हरेक 7 दिनमा कोभिड टेस्ट हुनु अनिवार्य छ। यो रङपुर र मल्लीमा यसको लागि फेसिलिटी बनाइनेछ। रङपुरमा अलरेडी जुन चल्दै गरेको फेसिलिटी छ रिटर्निजहरूलाई टेस्ट गर्ने, त्यसैबाट यो टेस्ट हुनेछ र जति पनि हाम्रो चिफ मेडिकल अफिसर्स हुनुहुन्छ डिस्ट्रिक्टको मल्ली हेर्ने या यता रङपु हेर्ने उहाँहरूले एउटा हेल्थ कार्ड इस्यु गर्नुहुनेछ ड्राइभरहरूलाई र यो हेल्थ कार्ड चाहिँ अनिवार्य रूपले उहाँहरूले सधैँभरि बोकेर हिँड्नुपर्ने हुन्छ र ड्राइभरहरूले यो जति पनि मालवाहक गाडीहरू छ उहाँको ड्राइभरहरूले 2टा कार्ड उहाँहरूकोमा अनिवार्य रूपले सधैँभरि हुनुपर्छ। यो 2टामा एउटा हो तपाईँको टोकन जुन चाहिँ रङको या मल्ली चेकपोस्टबाट इस्यु भएको हुन्छ, त्यो उहाँहरूले सधैँभरि सिक्किमभित्र बोकेर हिँडेको हुनुपर्छ र दोस्रो उहाँहरूको हेल्थ कार्ड र सिक्किमभित्र पसेपछि उहाँहरूलाई एउटा बिन्ती छ हाम्रो कि उहाँहरूले जति पनि फास्ट फुडहरू छ, लोकल इटरिजहरू छ, त्यहाँनिर कसैसँग पनि मिक्सअप नभइदिनुहोस् र अर्को एउटा थप कुरा के छ भने यसमा जति पनि यो टेस्टको कस्ट छ, टेस्टको कस्ट चाहिँ ओनर अथवा ड्राइभरले आफै बियर गर्नुपर्ने हुन्छ र अनिवार्य रूपले ओनरले नै दिनुपर्ने हुन्छ, गाडीको ओनरले या ट्रान्सपोर्टरले र यसको टेस्टको उहाँहरूलाई चार्ज लाग्नेछ र हप्तामा एकपल्ट उहाँहरूले अनिवार्य रूपले टेस्ट गराउनै पर्छ। टेस्ट नगराएको खण्डमा उहाँहरूको टेस्ट रिपोर्ट नभएको खण्डमा उहाँहरूलाई एन्ट्री सिक्किमभित्र दिने छैन। नमस्कार। र पुलिसले लागू गर्नुपर्ने जति पनि कुराहरू छ पुलिसकोबाट हुन्छ, तर जस्तो यसको व्यावहारिकतामाथि पनि हामीले अलिकति विचार गर्नुपर्छ। कुन कुरो प्र्याक्टिकेबल छ, कुन कुरो प्र्याक्टिकेबल छैन। कागजमा लेख्दैमा त्यो कुरो सम्भव हुँदैन अनि हाम्रो फिल्डमा सिचुएसन अर्कै भइरहेको हुन्छ। जस्तो कुनै मृत्यु भएको घरमा मलामीमा
20 जना सरकारले तोकिदिएको छ। विवाहहरू भएको ठाउँमा 50 जना मान्छे तोकिदिएको छ। तर तपाईँ आफै सोच्नुहोस्, यदि कुनै ठाउँमा मरौमा 20 जना भन्दा बेसी भेला हुँदैछ भने पुलिस त्यहाँनिर लाठी लिएर गएर चाहिँ तपाईँहरू हटिदिनुहोस्, तपाईँहरू निस्किदिनुहोस् भन्दाखेरि त्यहाँ कस्तो प्रकारको एउटा सिचुएसन उत्पन्न हुन्छ। कुनै पनि ठाउँमा मृत्यु भएको छ, त्यस घरमा तपाईँ जानु चाहनुहुन्छ भने एट एनी गिभन पोइन्ट अफ टाइम तपाईँहरू 20 जना जस्तो सोसियल डिस्टेन्स राखेर त्यहाँ तपाईँले संवेदना प्रकट गर्ने काम गर्नु सक्नुहुन्छ। र अर्को कुरा छ, जनता आफैद्वारा ब्यारिकेटिङ गर्ने अहिले जुन घटनाहरू घटिरहेको छ त्यसलाई हामीले धेरै हदसम्म हटाइसकेको छौँ। तर पनि हामीलाई प्राप्त समाचार अनुसार अझै पनि कतिवटा ठाउँमा यस्तो सेल्फ ब्यारिकेटिङ गर्ने, आफ्नो आफ्नो गाउँ, आफ्नो आफ्नो छिमेकलाई, आफ्नो आफ्नो टोललाई ब्यारिकेड गर्ने घटनाहरू घटिरहेको छ। र हामीले सञ्चार माध्यमहरूबाट तपाईँहरूलाई निवेदन गरेको छु, यो पुलिस र प्रशासनको अधिकार भित्रको क्षेत्रभित्रको कुरा हो र यसमा तपाईँहरूले पुलिसलाई मद्दत पुर्याउन सक्नुहुन्छ। तर तपाईँले आफै कसैमाथि पनि अवरोध उत्पन्न गर्ने यो गैर कानुनी काम तपाईँहरूले नगरिदिनुहोस् भनेर म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। जहाँसम्म लोकल एरियाको कुरा छ, इन्टर डिस्ट्रिक्ट त रोकियो, इन्ट्रा डिस्ट्रिक्ट जिल्लाभित्रमा पनि हामी आफ्नो आफ्नो सानो सानो इलाकाभित्र सीमित भएर केही दिन बस्नु परेको छ। र संक्रमणलाई रोक्नु चाहिँ हाम्रो सबैभन्दा ठुलो जिम्मेवार हो। मेरो भनाइलाई यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।